नमस्ते दर्शकबिन, तपाईहरुलाई हेर्दै हुनुहुन्छ टेक्निकिफाई युट्युब च्यानल र म रहेको छु आशिष अधिकारी। सधैँ चाहिँ भिडियो लाने क्रममा आज पनि हामीले भिडियो लिएर आइसकेका छौं र आजको भिडियो खास हुने छ। पक्कै पनि तपाईले लास्टसम्म हेरेर हामीले साथ दिनुहुनेछ। आज मैले तपाईले थम्बनेलमा देखिसक्नु भएको छ, अली एक्सप्रेसबाट नेपालमा सामान कसरी मगाउने भन्ने किसिमको भिडियो लिएर आइसकेको छु। यसको सिम्पल प्रोसेस छ र मसँग सामान आइसकेको छ। म पोखराबाट, त्यही पनि मेरो हातमा सामान आइसकेको छ। अब यसको प्रोसिड्युर के हो, कसो हो र यो गर्दा फाइदा हुन्छ कि बेफाइदा हुन्छ, कसरी हुन्छ भन्ने कुरा आज म तपाईलाई गर्छु। यदि तपाई चाहिँ बाहिरबाट अथवा चाइनाबाट अलिकति ओरिजिनल प्रोडक्ट लिएर आउन चाहनुहुन्छ हैन, तपाईको ठाउँमा छैन, जस्तै नेपालको केसमा कुरा गर्नु पर्दाखेरि दराज एप छ, त्यस्तै अलिबाबाको एउटा पावर्ड बाइ अलिबाबा भनेको छ। अलिबाबाको एउटा ब्रान्च अली एक्सप्रेसले चाहिँ सामानहरू चाहिँ नेपालमा ल्याउने अथवा भनौँ अली एक्सप्रेसबाट हामी नेपाल ल्याउन सकिन्छ। यसको लागि के गर्नुपर्छ भन्ने कुरा हो। यसको लागि तपाईले एउटा कार्ड चाहिन्छ, इन्टरनेसनल पेमेन्ट कार्ड। मैले यो भन्दा अगाडि भिडियोमा देखाइसकेको छु, तपाईले चाहिँ माथि हेर्न पनि सक्नुहुनेछ। त्यो पेमेन्ट कार्डबाट हामीले पेमेन्ट गरिसके पछाडि यो सामान हामीले खरिद गर्न सकिन्छ। नर्मल चाहिँ एउटा प्रोसेस छ। मैले चाहिँ कहिले खरिद गरेको थिएँ भन्ने कुरा मैले तपाईलाई माथि देखाएको छु। लगभग पोखरासम्म आइपुग्दाखेरि 10 दिन लाग्यो भने काठमाडौँ यो आजभन्दा 4 दिन अगाडि आएको थियो, 5 देखि 6 डेज भित्र काठमाडौँ आइपुगेको थियो। र मैले यो चाहिँ तपाईलाई चाहिँ अब अनबक्सिङ गरेर देखाउँछु। यो कसरी आयो भन्दाखेरि नर्मली तपाईले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। दराज जस्तै प्याटर्नमा रहेको छ जुन अली एक्सप्रेस, दराजमा तपाईले जसरी सामान अर्डर गर्नुहुन्छ त्यसरी नै अर्डर गर्ने हो। र अर्डर गरे पछाडि अर्डर कन्फर्म गर भनेर केही एक दिन पछाडि अथवा 2 दिन पछाडि तपाईले अर्डर कन्फर्म गर्न लगाउँछ। कन्फर्म गरे पछाडि केही दिनमा तपाईको सम्म आइपुग्छ र पोखरासम्म आइपुग्छ। र यो आउँदाखेरि तपाईले एउटा ध्यान दिने कुरा के हो भन्दाखेरि नेपालमा आउँदाखेरि तपाईलाई चाहिँ जस्तो हामीले चाहिँ मैले चाहिँ यो सामान लिँदाखेरि लगभग $46 को सामान हो यो चाहिँ, यो माइक्रोफोन यो चाहिँ। र त्यसमा तपाईलाई DHL बाट नेपाल आउँछ र फेडेक्स भन्ने कम्पनीले लिएर आएको हुन्छ। फेडेक्स भन्ने अब कम्पनी भन्ने कि स्टोर भन्ने के भन्ने हैन। त्यसको लागि नै हामीले सिपिङ चार्ज हामीले तिर्नुपर्छ। लगभग मैले यसको लागि $37 तिरेको छु र टोटल मेरो $81 खर्च गरेर नेपाल आइपुगेको छ। नेपाल आइपुगे पछाडि तपाईले भन्सार कर लाग्छ र भ्याट कर पनि लाग्छ। नेपाल आइपुगे पछाडि तपाईले 13% भ्याट प्लस 10% चाहिँ यसको चाहिँ जस्तो सर्भिस चार्ज अथवा भनौँ यो जुन नेपाल आइ पछाडि लिने चार्ज चाहिँ फेरि लिन्छ र टोटल फेरि तपाईले 23% चाहिँ यसले हान्छ। जस्तो मैले यो $81 को थियो भने मैले नेपालमा मैले 1120 फेरि तिरेर मेरो हातमा यो आइपुगेछ। अब यसलाई हामी अनबक्सिङ गरौँ। तपाईले यदि बाहिरबाट सामान मगाउन चाहनुहुन्छ भने अब त्यो सामान मगाएर तपाईलाई फाइदा हुन्छ कि हुँदैन तपाईले त्यो हेर्नुस्, पहिला त्यसलाई हिसाब गर्नुस्। जस्तो नेपालमा त्यो सामानलाई कति पर्छ, बाहिरबाट ल्याउँदा फाइदा हुन्छ हुन्न। यदि फाइदा हुन्छ 2-4 हजारै फाइदा हुन्छ भने ल्याउनुस्, फाइदा हुन्न भने ठिकै छ भन्नुस्। र प्रोडक्ट राम्रो ल्याउनु छ भने पनि ल्याउन सक्नुहुन्छ र आइपुगेको पनि हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले। यहाँनिर चाहिँ $46 यसको कस्टम भ्यालु भनेको छ हैन। यो हामी हेरौँ अब कस्तो छ सामान, के छैन कि हैन, फर्स्ट टाइम हो। पक्कै पनि यो बाहिर चाइनाबाट आएको त बाहिर त छैन हो। तनाबाट हेर्नुहोस् यसरी आइरहेको छ, टाइपिङ यसरी छ। यहाँनिर तपाईँको एड्रेस देखाएको छ, डियर आशिष अधिकारी, पोखरा मेट्रोपोलिटन 31 नेपाल, बेगनास्थल पोखरा, पोखरा गण्डकी र 33-700 भन्छ। 98 मेरो फोन नम्बर चाहिँ यसरी आएको छ। हेर्नुहोस् है, यो एकदम तरिकाले आएको छ। अब यो भित्र हेर्नु हामी। मैले यसको बक्स झिके हेर्नुहोस्, ENQUIRY, अब यो कम्पनीको यो चाहिँ हैन। अब हामी यहाँभित्र माइक्रोफोन हेर्छौँ। हामीले चाहिँ 2टा ट्रान्समिटर एउटा रिसिभर भएको चाहिँ वायरलेस माइक्रोफोन मगाएको हो मैले चाहिँ। अब यसो छ कि छैन त हेरौँ है, लेट्स चेक हैन। ओके यहाँबाट खोल्यो हैन। ओके यसरी आछ, देख्नुहुन्छ तपाईले। यहाँ यसरी पनि देख्न सक्नुहुन्छ तपाईले। यहाँ अब योबाट चाहिँ तपाईले चाहिँ
कसरी युज गर्ने भनेर फर क्यामेरा फर मोबाइल भनेर लेखेको छ। यहाँ सबै छ ट्रान्समिटर, दुईटा ट्रान्समिटर अनि एउटा रिसिभर भनेको छ हैन। ल अब यहाँनिर हेरौँ अब सामग्री के छ है त। अब हामीले भने छ छैन, दुईटा ट्रान्समिटर भने हैन, एउटा ट्रान्समिटर ओके, एउटा ट्रान्समिटर आयो हैन त, यो छ। अनि अर्को ट्रान्समिटर आयो, यो पनि छ। यो चाहिँ एउटा रिसिभर। अब यसको काम के म एकछिनमा भन्छु तपाईँलाई। यसलाई चाहिँ माउन्टेड गर्न मिल्ने खालको, अब यो राख्न मिल्ने खालको, क्यामेरामा राख्न मिल्ने ट्याक्कै यसो राखेर त्यो राख्न मिल्छ होइन। क्यामेराको माथिपट्टि यो हुन्छ यो राख्ने, त्यसपछि यहाँनिर चाहिँ तपाईँको यो रिसिभर राखेर यसरी कसरी त्यो राख्ने। अहिले लास्टमा मैले यसको फङ्सनहरू भन्छु। र त्यसपछि हामीसित यहाँनिर के छ, हामीसित यहाँनिर तपाईँको यसलाई माइक नै भनौँ है। यो चाहिँ एउटा माइक यो भयो होइन। अनि यो चाहिँ यो दुईवटा केबल दिएको छ। यो चाहिँ वायर, यो चाहिँ जोड्नको लागि अब भनौँ यो केको लागि दिएको छ, यो पनि थाहा भएन मलाई। र यहाँनिर अर्को केबल छ र यो चाहिँ एउटा यसरी दिएको छ। यो चाहिँ हाम्रो चाहिँ यहाँ राखेर यसलाई युज गर्न सकिन्छ है, यो दिएको छ। यसको कसरी युज गर्ने भन्ने कुरा मैले यो भिडियोमा तपाईँ देखाउँदिनँ होइन। यो चाहिँ सामान जस्ट मलाई आयो, कसरी आयो नेपालसम्म भन्ने कुरा मैले तपाईँलाई भन्नको लागि हो। नेपालसम्म इजिली आउँछ तर तपाईँले सिपिङ चार्ज चाहिँ तिर्नुपर्छ। र यो साइडमा के रहेको छ हेरौँ। यो चाहिँ तपाईँको रिसिभरको, मेरो विचारमा यो चाहिँ यो जुन चिज छ यो अघिको जुन यो रिसिभरको हुनुपर्छ, यो चाहिँ ट्रान्समिटरको लागि हुनुपर्छ हेर्नुहोस् है। यो एउटा भयो र यो कस्ट अब यो दुईटा अघि यसमा छ। यो दुईटा यो सिम्पल खालको जस्तो त्यही जोड्ने नर्मली यहाँबाट बोल्ने खालको हुन्छ। एउटा चाहिँ यो वायरलेस लगेर कहाँनिर गएर जोडेर ट्याक्क बोल्ने भन्ने कुरा यो अर्को हुन्छ हेर्नुहोस्। यो दुईटा दिएको छ। यिनै हामीसँग दुईटा ट्रान्समिटर छ। सबै सामानहरू आइपुगेको छ। यसलाई म चेक गरेर यसको फङ्सनको बारेमा म तपाईँलाई अर्को भिडियोमा भन्छु। यो भिडियोमा चाहिँ म भन्दिनँ। एउटामा अलिएक्सप्रेसबाट मेरो ठाउँसम्म सामान आइपुग्यो भन्ने खालको मात्रै यो भिडियो हो तपाईँको लागि। ओके दर्शकबिन, भिडियो यति नै रहेको छ होइन। तपाईँलाई यो सामान मैले मगाएको सबै सामान आएको छ। यसको फङ्सनको बारेमा चाहिँ हामी बुझ्छु, म तपाईँलाई अर्को भिडियो लिएर आउँछु। जस अलिएक्सप्रेसबाट मेरो घरसम्म सामान आइसकेको छ, म आज गरेर लिएर आएको हो। त्यही गाह्रो छैन। तपाईँसित एउटा डलर कार्ड अथवा इन्टरनेसनल पेमेन्ट कार्ड चाहिँ त्यो कार्ड थ्रु चाहिँ पेमेन्ट गरेपछि तपाईँलाई सिपिङ चार्ज कति लाग्यो त्यो तपाईँले हिसाब गरेर चाहिँ त्यो सिपिङ चार्ज तिरेर नेपाल आइपुग्दाखेरि तपाईँ 23% हान्छ। तपाईँको विचारमा चाहिँ के लाग्छ त्यो अनुसार लिएर आउनु होला। तपाईँ अर्डर गर्नुभयो भने आज यो भिडियोबाट म बिताउँछु। नमस्ते।